प्रजाधरामा धरणी फणीसमा फणीस पानी बिच पानी हो कहाँ मिले न विश्रान्ति जवाफ हो कुन तँलाई मालुम छ कि यो कुरा मन। नमस्कार तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम प्रमेय संवादमा छौँ। प्रमाण तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। कार्यक्रम प्रमेय संवादको 30औं श्रृङ्खलाका लागि मेरो अतिथिको रूपमा ओमकार टेलिभिजन केन्द्रमा उपस्थित हुनुहुन्छ सहप्राध्यापक डाक्टर हरिचन्द्र कमलीजी। उहाँ एउटा कुशल अनुसन्धाता हुनुहुन्छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा उहाँ अङ्ग्रेजी भाषा साहित्य विषयको शिक्षण गर्नुहुन्छ। साथै युरोपका कतिपय देशहरूमा, एसियन कतिपय देशहरूमा आफ्नो अनुसन्धानको लागि पुग्नु भएको छ र यो ज्ञान गङ्गामा गोता लगाउँदै उहाँ देश विदेशमा धेरैतिर व्याख्यानलाई लिएर प्रस्तुत गर्नुभएको छ। आज ओमकार टेलिभिजन केन्द्रमा म उनै अनुसन्धाता डाक्टर हरिचन्द्र कमलीजीसँग केही उहाँका अनुसन्धानका क्षेत्रमा सम्बन्धित रहेर र अन्य केही शिक्षा संस्कृतिसँग जोडिएका प्रश्नहरूमा प्रमेय संवाद गर्नेछु। सर्वप्रथम म आजका मेरा पाहुना डाक्टर हरिचन्द्र कमलीजीको हार्दिक स्वागत गर्दछु। हरिचन्द्र कमलीजी, यहाँलाई कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत छ। हजुर नमस्कार, प्रणाम, हरे कृष्ण। नमस्कार। यहाँको शोध ग्रन्थ जो बनेको छ विनिर्माणवादी शिक्षकको रूपमा भगवत गीतामा श्री कृष्ण यानी कि लॉर्ड कृष्ण इज अ डिकन्स्ट्रक्सनिस्ट टिचर इन द भगवत गीता, यो शीर्षकमा यहाँले विद्यावारिधि गर्नुभयो। यो कसरी यहाँलाई त्यो विनिर्माणवाद चाहिँ कृष्णसँग जोडेर अनि त्यो भगवत गीतालाई रिलेट गरेर त्यो त्यस्तो खालको शोध ग्रन्थ निर्माण गर्ने कुतकुती कहाँबाट लाग्यो र त्यो ग्रन्थमा कति समय यहाँले त्यसको अनुसन्धानमा खर्च गर्नुभयो? सर्वप्रथम त म मेरो कार्य कुराहरू राख्नु पूर्व आकाश गुरुलाई हार्दिक नमन गर्न चाहन्छु, किनकि हाम्रो हिन्दू सनातनभित्रको विज्ञानको खोज गर्दै आम पब्लिकमा, सर्वसाधारणमा त्यो ज्ञान, त्यो सन्देश पुर्याउने उद्देश्यले ओमकार टेलिभिजनमा आबद्ध हुँदै प्रमेय संवाद जस्तो कार्यक्रम जहाँ भनिसक्नु भएको छ हाम्रो अनौपचारिक वार्तालापमै कि कुनै पनि वक्ताले राखेका कुराहरूलाई तथ्य प्रमाणसहित पुष्टि गर्ने आशयका साथ त्यो शब्द र अर्थका साथ सञ्चालन गरिएको कार्यक्रम प्रमेय हो भनिसकेपछि मलाई भित्रै के लाग्यो भने अब हामीले गरेका कामहरूको त सानो थोरै प्रभाव पर्ला नपर्ला, तर गुरुले यो जुन सोचका साथ, जुन शब्द नामका साथ यो कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ, यसले हाम्रो सनातन धर्म विज्ञान, यो भित्रको विज्ञान, अध्यात्मभित्रको विज्ञानलाई हैन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सुरुवात गर्दै हैन यसलाई निरन्तरता दिएको छ। निरन्तरता होस् त्यसको लागि आभार व्यक्त गर्दै आजको यस 30औं श्रृङ्खला प्लस यो माघे सङ्क्रान्तिको शुभ दिनमा मलाई अतिथिको रूपमा हैन निमन्त्रणा दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मेरै विद्यावारिधि अध्ययनको सन्दर्भलाई हेर्ने हो भने एक प्रकारको एउटा प्याराडक्स भन्छौँ हैन, सरस्वती हेर्दा विरोधाभास नमिल्या जस्तो, किनकि मेरो अध्ययन अङ्ग्रेजी शिक्षाबाटै हैन स्कुल पछि हुँदै आएर मैले अब क्याम्पसमा नै अङ्ग्रेजी विषय नै प्राध्यापन गर्दै आइराखेको छु र विद्यावारिधि चाहिँ हैन अब गीतासँग सम्बन्धित भएर अगाडि बढिरहँदा र त्यसमा पनि नेपाल संस्कृत विश्वविद्यालयबाट नै यसलाई सम्पन्न गरिरहँदा अनि कतिपयलाई अथवा झट्टै हेर्दा पृष्ठभूमि चाहिँ अङ्ग्रेजी शिक्षा साहित्यको छ हैन, र विद्यावारिधि अब एउटा खोज शोध हैन अध्ययन अनुसन्धानको पाटो चाहिँ गीता संस्कृतसँग जोडिनु चाहिँ एक प्रकारको प्याराडक्स भनौँ, नमिलाए जस्तो भनौँ देखिए तापनि रुचि नै हो। तपाईँले राख्नुभएको जुन जिज्ञासा छ त्यसमा मेरो व्यक्तिगत रुचि र तपाईँहरू जस्तै व्यक्तित्वहरूबाट पाएको प्रेरणा, किनकि अब हामी शिक्षित हुनुको नाताले हाम्रो धर्म संस्कारभित्रको जुन गहनता, महानता हैन, यहाँभित्रको जुन विज्ञान छ हैन, यो प्रमेय कार्यक्रमले प्रवर्धन गरे जस्तै व्यक्तिगत रूपमा हामीले पनि त यसको खोज अध्ययन अनुसन्धान गर्दै यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रवर्धन गर्नु हाम्रो दायित्व, प्रमुख दायित्व हो। कति सकिन्छ गर्नुपर्छ भन्ने चिजले नै प्रेरणा दिएको अवस्था हो। हजुर,
यो डिकन्स्ट्रक्सनिस्ट टिचरको रूपमा चाहिँ कसरी यहाँले भगवान कृष्णलाई त्यो ढङ्गको विनिर्माणवादी शिक्षकको भूमिकामा आफ्नो शोध ग्रन्थमा उभ्याउनु भयो भन्ने एउटा जिज्ञासा। अनि त्यही त पहिले त म आफै शिक्षक भएको हुनाले अनि गीतालाई अब देश विदेशका विभिन्न स्तरका व्यक्तित्वहरूले होइन खोज अध्ययन अनुसन्धान बनाउँदै आउनुभएको छ। अनि त्यही क्रममा गीता अध्ययन गर्दै गर्ने क्रममा 2-4 चरणको होइन अध्ययन पश्चात फेरि के छ भने गीतामा भगवान श्रीकृष्णलाई शिक्षकको रूपमा त सामान्यतया बुझ्ने गरिएकै छ। कुनै पनि टिप्पणीकारले होइन व्याख्यामा भगवान श्रीकृष्णलाई शिक्षकको रूपमा त है। र जब मैले 2-4 चरणमा गीताको सामान्य अध्ययन गरिसकेपछि र त्यहाँ चाहिँ भगवान श्रीकृष्ण एउटा शिक्षक रूपमा हुनुहुन्छ र अर्जुन चाहिँ विद्यार्थी रूपमा स्वाभाविक हुनुभयो भाइ। त्यो अवस्थामा म आफै शिक्षक भएको हुनाले अनि के हो त वास्तवमा त्यस्तो विषम परिस्थितिमा होइन युद्ध मैदानमा अब अर्जुन आफै चाहिँ आफ्नो कर्तव्य गर्न तयार नभएको अवस्थामा होइन युद्ध गर्न तयार नभएको अवस्थामा अर्थात् भनौँ विद्यार्थी सिक्न तयार नभएको अवस्थामा होइन आखिर भगवान श्रीकृष्णले अर्जुनलाई त आफ्नो कर्तव्य पथमा हिँडाउनु भयो होइन कर्तव्य गर्न उहाँ सफल पनि हुनुभयो। अर्थात् जब कुनै विद्यार्थी चाहिँ अध्ययन कार्यमा रुचि राख्दैन तयारी अथवा तयारी हुँदैन भने होइन त्यति बेला शिक्षकको काम त उसको जिम्मेवारी उसको कर्तव्य त कसरी हुन्छ विद्यार्थीलाई उसको कर्ममा लगाउनु नै हो। अनि त्यो कसरी लगाउन सक्नुभयो त भन्ने एउटा जिज्ञासा चाहिँ होइन रिसर्चमा हाइपोथेसिस परिकल्पनाबाट सुरु भए जस्तै गीताको अध्ययनपछि मलाई त्यो प्रश्न आफैले गरेँ र त्यसको जवाफ चाहिँ मैले विशेष गरी यता मेरो फेरि अध्ययनको पाटो एमए प्लस एमए पनि इङ्ग्लिसको लिट्रेचरमा भएको हुनाले यो एमए लिट्रेचरमा चाहिँ अङ्ग्रेजी साहित्यका केही दार्शनिक पक्षहरू होइन सैद्धान्तिक साहित्यिक दर्शनको कुराहरू पनि त्यहाँ अध्ययन गरिरहँदा यता फ्रेन्च फिलोसफर होइन ज्याक्स डेरिडाको उहाँले प्रमोट गरेको होइन वकालत गरेको जुन विनिर्माणवाद भन्छौँ हामी नेपालीमा डिकन्स्ट्रक्सन त्यसले नि मलाई जसरी गीताले अलि मोहित गरे जस्तै होइन त्यो सिद्धान्तले मलाई व्यक्तित्वमा निकै प्रभावित पारेको थियो। र मैले मास्टर्सकै थिसिस गर्ने क्रममा पनि प्राध्यापक डाक्टर सञ्जीव उप्रेती सरको घञ्चकरको अध्ययन गरेको हुँ र त्यहाँ त्यो विश्वविद्यालय शिक्षक एउटा विनिर्माणवादी दर्शनमै होइन बाट नै निर्देशित भएको अनुभूति भइराखेको थियो र मैले त्यही रूपमा त्यो विश्वविद्यालयको शिक्षकलाई पाएको थिएँ र त्यही अनुभव चाहिँ मैले गीतामा होइन भगवान श्रीकृष्णको भूमिका चाहिँ ज्याक्स डेरिडाको डिकन्स्ट्रक्सनको थ्योरीमा आधारित त्यो विनिर्माणवादी भूमिकाकै रूपमा पाएको हुनाले यो प्रमाणित गर्न सकिन्छ सम्भव छ र यसलाई प्रमाणित गरिसकेपछि गीतामा भगवान श्रीकृष्णले जुन तरिकाले होइन शिक्षण गर्नुभयो अर्थात् जसरी विनिर्माणवादी शिक्षकको रूपमा चाहिँ शिक्षण गर्नुभयो र मार्गदर्शन गर्नुभयो र अर्जुनलाई सत्कर्ममा एउटा आफ्नो कर्ममा प्रेरित गर्नुभयो त्यसलाई एउटा मोडल एउटा आदर्श मानेर अगाडि बढ्ने हो भने हामीले चाहेको शैक्षिक गुणस्तर कुराहरू प्राप्त गर्न सकिन्छ र साथै गीताको अर्थलाई गीताको महत्त्वलाई अहिलेको समसामयिक अवस्थामा अझ होइन यसलाई पुष्टि गर्न सकिन्छ भन्ने उद्देश्य चाहिँ मैले यो कार्यमा चाहिँ लागेको हो र लाग्दै गर्दा अहिले मैले भने नि एउटा प्याराडक्स एउटा विरोधाभास म अब अङ्ग्रेजी ब्याकग्राउन्डको यता संस्कृत के होला कसो होला त्यो दुविधा ममा थियो अर्जुनले नि युद्ध लडौँ नलडौँ भने जस्तै होइन अनि मैले सोचेँ ठिकै छ कर्ममा लागौँ होइन सत्कर्ममा लाग्दा त्यसको जे फल लाग्छ होइन अर्थात् मेरो पिएचडी सम्पन्न होला नहोला केही न केही त सिकिन्छ केही न केही त राम्रै हुन्छ भनेर लागिरहँदा कर्म लागेपछि सम्पन्न पनि हुने रहेछ भन्ने अनुभूति अहिले भएको छ। हजुर
मेरा प्रिय आदरणीय दर्शक महानुभावहरू, म आज सहप्राध्यापक डाक्टर हरिचन्द्र कमलीजीसँग उहाँको भर्खरै सम्पन्न भएको विद्यावारिधीको शोध ग्रन्थ जानेर उहाँले विनिर्माणवादी शिक्षकको रूपमा भगवान परब्रह्म श्रीकृष्णलाई उहाँले अर्थ्याउनु भएको छ, त्यसको पेरिफेरीमा चर्चा गर्दैछु। अझै थोरै यसलाई मलाई यही जिज्ञासालाई अझै अर्को पेरिफेरी लैजाउन मन लागिरहेको छ। विनिर्माणवादलाई कसरी यहाँले चाहिँ परिभाषित गर्नुहुन्छ? याक्स डेरिडाको फ्रान्समा विकसित भएको जो एउटा साहित्यिकवाद हो, एउटा सिद्धान्त हो, त्यसमा विनिर्माणवादलाई यहाँले कसरी संक्षेपमा परिभाषित गर्नुहुन्छ र त्यसको सम्बन्ध साइनो गीतामा कसरी औल्याउनु भयो? अलिकति थप व्याख्या चाहिँ, त्यसपछि हामी अरू विषयमा जानेछौँ। होइन, पक्कै पनि एउटा सान्दर्भिक सवाल नै हो होइन। एउटा मलाई सुरुमै आकर्षण गरेको कुरा चाहिँ के मैले पाएँ भने यता विनिर्माणवादी सिद्धान्तमा अथवा डिकन्स्ट्रक्सनमा त्यो सिद्धान्त कसरी काम गर्छ भन्दा यसले विपरीतार्थ अर्थ लाग्ने शब्दहरूलाई विश्लेषण गर्छ के, र अर्थको कुनै पनि शब्दहरूको अर्थलाई केन्द्रीकृत गरेर स्थायित्व एकदम फिक्स्ड एक्ज्याक्ट अर्थ दिने, सही अर्थ दिने र त्यो अर्थबाहेक अर्को अर्थ हुनै सक्दैन भनेर शब्दका अर्थहरूलाई, भाषाका अर्थलाई यसले कुनै एउटा सीमामा बाँध्दैन, त्यसरी खुला राख्छ। अर्थात् भाषा साङ्केतिक रूपमा हो, भाषाको प्रयोग आफैमा सङ्केत हो। यो संवाद भनेको नि सङ्केतकै आदान प्रदान हो भने यो त्यो सङ्केतको अर्थअनुसार यो बदलिँदै जान सक्छ। यसले फरक ढङ्गले, खुला ढङ्गले, पृथक ढङ्गले बुझ्न सकिन्छ र त्यसलाई अन्यथा लिनु हुँदैन, त्यो स्वाभाविकै हो, भाषाको स्वभाव नै त्यो हो भन्ने प्रकारको चाहिँ। त्यस कारणले उहाँ त्यहाँ डेरिडाले निष्कर्षण के लेख्नु, यो डिफरेन्स मिनिङ भने के हुन्छ भने डिफरेन्स जस्तो हो अरे। डिफरेन्स के हो भन्दा यही हो भनेर उहाँ आफैले डिफाइन गर्नुभएको छैन होइन। त्यो अब कुन परिस्थितिमा कसले कसरी बुझ्छ, व्याख्या गर्छ होइन, त्यो तत्कालीन त्यही हो र सधैँ त्यही होइन। विनिर्माण हजुर, फेरि यसलाई नेगेटिभली, नकारात्मक रूपमा व्याख्या गर्नेहरू पनि छन्। यसले त नराम्रो एउटा होइन अर्थ दियो भन्नेहरू पनि छन्। यद्यपि डिकन्स्ट्रक्सन डेरिडा आफैको चिन्तन त्यो होइन, उहाँले एउटा मानवीय चिन्तन, शाब्दिक अर्थको स्वभावलाई मात्रै व्याख्या गरिदिनु भएको हो। त्यसैले त्यो जस्तै मानौँ विपरीतार्थ, बाइनरी अपोजिसन भन्छ इङ्ग्लिसमा चाहिँ होइन, झट्टै हेर्दाखेरि होइन विपरीत अर्थ दिने शब्दहरूको बिचको सम्बन्धलाई विगतदेखि के भयो भने जस्तै हामीले राम्रो नराम्रो भनौँ, कुनै चिजलाई हामीले राम्रो नराम्रो, सकारात्मक नकारात्मक, यो चिन्तनबाट धनी गरिब, जान्ने नजान्ने होइन, उत्तीर्ण अनुत्तीर्ण भने जस्तै यो जति के देखियो भने व्यक्तिको सोच विचारहरू समयक्रमसँगै होइन, उनीहरूले यस्ता चिन्तनहरूको आधारमा एउटा चिन्तनलाई चाहिँ केन्द्रमा राखे, महत्त्व दिए, अर्को चिन्तनको अर्को होइन लाई त्यसको अर्थलाई चाहिँ गौण मान्दै आए के। जस्तै पास र फेलमा भन्यो भने पास राम्रो हो, पासै हुनुपर्छ, फेल भन्ने बित्तिकै थियो होइन नराम्रो भयो भने जस्तो होइन। सुख दुःखमा सुख राम्रो, दुःख नराम्रो भने हामी सुखको मात्र, यो चिन्तन, यो प्रवृत्ति छ नि त। यो आधारमा मान्छेले आफ्नो सोच व्यवहार स्थापित गर्दै आइरहँदा चाहिँ व्यवहार त यो हुन्छ, यसलाई चाहिँ संरचनावादी सोच भन्छ, स्ट्रक्चरलिजम भन्छ। अनि यहीँनिर डेरिडाले चाहिँ डिकन्स्ट्रक्ट गर्नुभयो कि यसलाई नै भत्काइदिनु भयो। फेरि नेपालीमा भत्काउनु भन्ने भन्दा डिकन्स्ट्रक्सन, विनिर्माणवाद भनेको त्यो नकारात्मक भत्काउने कुरा होइन फेरि होइन, त्यो सकारात्मक तरिकाले त्यो भत्काइरहँदा त्यहाँ यस्तो नयाँ बनिरहेको हुन्छ होइन। यो यसको त्यस्तो क्रिएटिभ, त्यति एउटा सृजनात्मक पक्ष रहन्छ कि यसमा। त्यसैले डिकन्स्ट्रक्सन यी कुराहरूलाई हेरिरहँदा होइन, हामीले कुनै पनि चिजलाई यो विपरीत अर्थ लाग्ने हिसाबले तुलना गर्दै एउटा सोचलाई मात्रै केन्द्रमा राखेर गरिने सोच व्यवहार त्यो पूर्ण छैन, यो ठिक छैन भनेर उहाँले भनिरहँदा अनि गीताको अध्ययनमा मैले त्यो चिज पाएँ गीता अध्ययन गर्दा। त्यसैले गीतामा नि ठाउँ ठाउँमा यस्ता थुप्रै, मैले मेरो शोध ग्रन्थमा पनि उल्लेख गरेको छु, प्रत्येक अध्यायमा थुप्रै यस्ता विपरीतार्थ शब्दहरूको प्रयोग भएको छ होइन। सुख दुःख समयकृत, लाभा लाभौँ, जया जयौँ, हेर्नु न, सुख दुःख होइन, लाभ होइन, बेफाइदा भनौँ हानि होइन, जय अजय होइन। अब यस्ता विपरीतार्थ शब्दहरूको धेरै अध्यायमा थुप्रै ठाउँमा प्रयोग भएको छ, जसलाई हामी बाइनरी अपोजिसन भन्छौँ। त्यसले पहिलो चिज चाहिँ डिकन्स्ट्रक्सन, यो विनिर्माणवादले
जुन धरातलमा टेकेर चाहिँ व्याख्या गर्छ त्यो धरातल गीताको शिक्षण पनि पाइयो। अनि योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा के भने यो विपरीतार्थ शब्दहरूलाई विचारलाई कसरी केलाउने त त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो विपरीतार्थ त संरचनावादी सोच स्ट्रक्चरलिजममा होइन पहिलेदेखि चलेको पनि थियो नभए होइन, तर के चाहिँ नयाँ ल्याए डिकन्स्ट्रक्सनले, डेरिडाले के चाहिँ नयाँ दिन खोजे र त्यो नयाँ चिज गीतामा कसरी रहेछ त हामीसँग हाम्रो होइन ग्रन्थमा पहिलेदेखिकै भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रह्यो। त्यसमा नि मैले के पाएँ भने जसरी विनिर्माणवादले चाहिँ ती विपरीतार्थ शब्दहरूको समभाव होइन सह अस्तित्वलाई स्वीकार्छ, विनिर्माणवादी कहिले नै ल राम्रो मात्रै ठिक नराम्रो भनेको नराम्रो भनेर हेर्दैन, तिनीहरूको अन्तर सम्बन्धलाई महत्त्व दिन्छ। तिनीहरूको अन्तर सम्बन्ध बुझ्दै जाँदा त्यो अन्तर सम्बन्धले थप नयाँ चिन्तन होइन थप कुरा प्रवर्धन गर्छ, विकास गर्छ, त्यसको अर्थ खुला रहन्छ, खुला राख्नुपर्छ, त्यसले नै नयाँ चेतनाको नयाँ अर्थको नयाँ चिजको विकास हुन्छ भन्ने त्यो खुलापन विनिर्माणवादले राखे जस्तै होइन। ठ्याक्कै यो चिज चाहिँ गीतामा मैले भेटेँ। हेर्नुहोस् ऐकै श्लोकमा भनौँ होइन, हुन त मैले अब के गरेँ, म धेरै श्लोक जान्न पाएँ, संस्कृत फरर आउनु पाएँ, त्यो मेरो सपना छ, लागिरहेको छु होइन। गुरुहरू जस्तोको साथ सङ्गतले कुनै दिन त्यो पनि होला। ऐकै श्लोकलाई सामान्य सम्झिँदा नि सुख दुःख समयकृत्व हेर, समयकृत्व होइन र सुख दुःखलाई लाभा लाभौँ जय, हेरौँ न यही एउटै श्लोकले नि प्रश्न पारिदियो के यी बिचमा समभावले हेर है, केही फरक छैन, सुख होस् अथवा दुःख होस्। मान्छे आम प्रवृत्ति के हुन्छ, सुखमा धेरै होइन हौसिने मात्तिने होइन, दुःखमा आत्तिने, लाभ होइन फाइदा हुन्छ फेरि होइन लाभ होइन घाटामा हुँदा भनौँ न यो छ नि प्रवृत्ति। हेर्नुहोस् त गएर समयकृत्व है। त्यसैले अब वास्तवमा अर्जुनलाई पनि त यो मार्ने मर्ने कुरा, जित्ने हार्ने कुरा, आफ्नो अर्को कुरा, यस्तै यस्तै दुविधामा होइन विपरीत अर्थहरूमा एउटा अर्थमा होइन नमार्नु ठिक हो आदि लगायतको भावले नै उनी होइन युद्ध गर्न तयार नभएकै अवस्था नै हो। हेर्नुहोस् त्यसैले भगवान् श्रीकृष्णले यस्ता विपरीतार्थ शब्दहरूको एउटा वास्तविक रूपमा चाहिँ अन्तर सम्बन्धित छन् र यसलाई त्यसरी छुट्याएर हेर्नुहुन्न भन्ने जुन सेन्स दिइरहँदा अनि अर्जुनले त्यो ज्ञानलाई ग्रहण गरेपछि उनी आफ्नो कर्तव्य पथमा लाएर सफल पनि भए। त्यसैले यो चिज यसरी आइरहँदा अनि मैले लाग्यो होइन अब हाम्रो अब डिकन्स एउटा अर्को तेस्रो महत्त्वपूर्ण पक्ष के भने म यहीँ जोडिहालेँ यो कुरालाई। अब हाम्रो सनातन धर्मभित्रका ग्रन्थहरूलाई होइन विभिन्न व्यक्तित्वहरूले समय सापेक्षहरूले व्याख्या गर्दै आउनुभएको छ र यो भित्र विज्ञान सम्मत कुराहरू छन् भन्ने कुरा सर्वमान्य नै लगेको छ होला। कतिपय अवस्थामा कतिपय ग्रन्थहरूमा केही प्रष्टता हुन बाँकी होला, काहीँ केही भ्रम त्यस्तो छन् भने फेरि खोजको पाटो छँदैछ र पनि गीतालाई सबैले चाहिँ एउटा सर्वस्वीकार्य रूपमा यसको विज्ञानमा खोज गरिरहँदा अनि मैले सोचेँ अब यो शिक्षाको रूपमा चाहिँ मेरो कर्तव्य होइन श्रीकृष्ण यस प्रकारको अहिले हाम्रो दर्शनले शिक्षण पनि पोस्ट मोडर्निज्म कुराहरू आउँछ, यो उत्तराधुनिकवाद कुराहरू आउँछ। यो नवीनतम ज्ञान जुन हामीले अहिले भनिरहेका छौँ, अरे हेर 2500, 3000, 5000 वर्ष अगाडिको हाम्रो ग्रन्थ गीतामा त प्रयोग भइरहेको कुरा रहेछ नि त भनेर पुष्टि गर्नु पनि एउटा ध्येय थियो र जुन मलाई लाग्छ केही हदसम्म गर्न सकिएको छ। हजुर यहाँले राम्रोसँग यसको व्याख्यान गर्नुभयो। जस्तो कि अब भने अलिकति यहाँले धेरै समयदेखि गर्दै आउनुभएको अङ्ग्रेजी शिक्षामा कुरा गरौँ। मलाई अङ्ग्रेजी शिक्षणमा काम गर्ने अङ्ग्रेजी भाषा साहित्यसँग जोडिएको व्यक्तिसँग एउटा प्रश्न सधैँ नै आउँछ, जस्तो कि त्यो अङ्ग्रेजी भाषा जान्नु हाम्रो त कुनै पनि भाषासँग द्वेष त छैन, सबै भाषा अङ्ग्रेजी यति विशाल भाषा छ, यति समृद्ध विराट साहित्य छ, जान्नु जरुरी छ, तर त्यो भाषाले संस्कृति पनि साथसाथै बोकेर आउँछ। त्यो चाहिँ कतिको घातक हुन्छ, जस्तो कि अङ्ग्रेजी शब्दका साथ अङ्ग्रेजी भाषासँग त्यसका लवजका साथमा जो संस्कृतिहरू आउँछन् र त्यो हाम्रा संस्कृतिलाई हराएर तिनीहरू आफू हावी हुन्छन्, त्यो कतिको खतरनाक छ, यहाँले कस्तो महसुस गर्नुहुन्छ? होइन यो एकदम जेन्युन महत्त्वपूर्ण सवाल नै हो। हेर्नुहोस् किनकि भाषासँग संस्कृतिलाई छुट्याउन मिल्दैन, छुट्याएर हुँदैन पनि कि। त्यसैले सैद्धान्तिक रूपमा पनि यो स्वीकारिएको छ, ल्याङ्ग्वेज एन्ड कल्चर आर इन्टररिलेटेड होइन, भाषा र संस्कृति अन्तर सम्बन्धी छन् भनेर होइन त्यो सैद्धान्तिक रूपमा पनि स्थापित छ र हो पनि। अहिले तपाईँले व्यक्त गर्नुभयो जस्तै अब हामीले कुनै पनि भाषाप्रतिको पूर्वाग्रही द्वेष राखिएका छैनौँ, राख्नु उचित पनि हुँदैन होइन।
र पनि भाषा संस्कृतिको सम्बन्ध रहने हुनाले यो के हो त, के भइरहेको छ, कता गइरहेको छ होइन, हामीले सिकिरहँदा होइन यसको प्रभाव कस्तो छ भनेर अरू भाषाहरू एक अर्को भाषा सिकिरहँदा ल ठिक छ अङ्ग्रेजीकै रूपमा पनि त्यो संस्कृति आखिर जोडेर आइरहँदा यो आम चर्चाको विषय पनि छ होइन। त्यसैले अब साँच्चै भन्यो भने त हाम्रो सनातनभित्र त अङ्ग्रेजीलाई गाई खाने भाषा होइन, अलिक पुरानो जमानामा होइन। त्यसैले के देखिन्छ भने त्यो किन गाई खाने भन्यो भने हाम्रो संस्कृति नेपाली भाषा होइन, संस्कृत भाषाको जुन संस्कृति छ त्यो त अब अङ्ग्रेजी भाषासँग जोडिएको होइन, क्रिस्चियन संस्कृतिसँग मिल्दैन, धेरै कुराहरू नमिल्ने हुनाले अनि त्यो अछुत जस्तो रूपमा होइन व्याख्या गरिरहँदा अब अहिलेको अवस्था त त्यो छैन होइन। अब मानौँ न म आफै त्यही गाई खाने भाषा अङ्ग्रेजी पढिरहँदा होइन अब संस्कृततिर मेरो मोह बढिरहेछ। अब तपाईँ आफै संस्कृतको ज्ञान त भइरहँदा होइन मैले अब अङ्ग्रेजी कसरी हुन्छ यसलाई सुधार होइन राम्रो बनाउनु यो स्वाभाविक हो। त्यसैले अहिले हामीले कुनै पनि भाषाप्रति पूर्वाग्रही अथवा यो यस्तो भनेर हेर्नु हुँदैन। भाषासँग ज्ञान हुन्छ, संस्कृत जोडिएछ जस्तै ज्ञान जोडिएको हुन्छ, आफ्नो ज्ञानलाई बौद्धिकतालाई होइन अब राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई होइन यो धेरै आयामबाट हेर्दा भाषा बढाउनै पर्ने हुन्छ। अब अङ्ग्रेजी र नेपाली अब अथवा भनौँ न अङ्ग्रेजी र नेपाली संस्कृतिको कुरा हेर्दा एउटा जेन्युन इस्यु अथवा एउटा छलफलको बहसको विषय एकदमै हुने गरेको छ। अब त्यो म आफैले पनि फिल गरेको छु, किनकि जस्तै भनौँ मैले अङ्ग्रेजी पढ्दै आएँ, अङ्ग्रेजी पढाउँछु अनि संस्कृतितिर लाग्दा मेरो आफै सोच र व्यवहार एउटा विरोधाभास के अहिले रिसर्चमा जस्तै व्यवहार पनि फिल गर्छु होइन। म चाहन्छु संस्कृत प्रवर्धन गरौँ, संस्कृत बोलाउँ, सिकौँ, त्यो गरौँ। त म त प्राध्यापन हिसाबले मेरो खोज अध्ययन अनुसन्धान हिसाबले त फेरि अङ्ग्रेजीलाई नै अगाडि सार्नुपर्ने हुन्छ। अब यसको समाधान के त होइन, समाधान सिक्नुपर्छ। हामीले आयो बिल्कुलै कुनै पनि भाषालाई पूर्वाग्रही बिना पूर्वाग्रही चाहिँ हामीले सिक्ने उदार हुनुपर्छ। र फेरि भाषासँग संस्कृति जोडिएको हुनाले त्यहाँ पनि हामी सजग हुनुपर्छ होइन। अब सजग कसरी हुने, त्यसको समाधान के त अथवा के गर्दा राम्रो हुन्छ भन्ने क्रममा अब जे होस् हाम्रो मातृभाषा आफ्नो संस्कृतिको प्रवर्धन पनि हाम्रो दायित्व हो। विविध भाषा जस्तै अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो, यसलाई सिक्नु हाम्रो दायित्व हो, हाम्रो होइन चिन्तनको हाम्रो धरातलीय भनौँ न एउटा नेटवर्कको विस्तारको लागि पनि यो जरुरी छ, ज्ञानकै विस्तारलाई जरुरी छ। म आफैले मानौँ अङ्ग्रेजी अध्ययन नगरेको भए सायद म गीतासँग यसरी जोडिन्थिनँ होला। अहिले नै भन्यो भने हाम्रो धेरै संस्कृतको ज्ञानहरू हामी इङ्ग्लिस पढेर इङ्ग्लिस भाषा मार्फत पाएको पनि धेरै छौँ। म आफैले पनि त्यो एक हदसम्म हो होइन। अहिले बल्ल अलिअलि संस्कृत पढेर बुझ्ने हुन्छ, नत्र भने त मलाई अङ्ग्रेजीले नै संस्कृत डोहोऱ्याएको भनेपछि त हेर्नुहोस् त यसको महिमा त बिल्कुलै छ। अब सांस्कृतिक पक्षलाई अलिकति सतर्कता चाहिँ हुनुपर्छ। अब जस्तै मानौँ हामीले अब हो यसलाई जोगाउने म तपाईँसँग एउटा महत्त्वपूर्ण सेयर गर्छु। अहिले हामी मेरो आफ्नो व्यक्तिगत विचारै हुनसक्छ यो इन्टरफेथ मुभमेन्टहरू, अन्तर्धार्मिक सञ्जालहरू, अन्तर सांस्कृतिक सञ्जालहरू जुन छ नि हो यसको औचित्य चाहिँ छ है भन्छु मैले। हेर्नुहोस् हामी कहाँ एउटा अलिकति सङ्कीर्ण सोच चाहिँ हाबी छ। हामीले अरूको भाषा संस्कृति भनेपछि अलिकति टाढिनु खोजे जस्तो म पाउँछु धेरैमा। हेर्नुहोस् होइन त्यो चाहिँ गर्नु हुँदैन। हामीले त्यो अरूको भाषा संस्कृति पनि सिक्ने, किन उहाँहरूको भाषा अरूको भाषा संस्कृति सिकिरहँदा हाम्रो भाषा संस्कृति पनि त त्यहाँ मिक्सअप मिसिन्छ, जोडिन्छ होइन, आदान प्रदान हुन्छ। अनि जति हाम्रो भाषा संस्कृति चाहिँ घुलमिल हुन्छ, आदान प्रदान हुन्छ, यसको दायरा बढ्छ। अनि त्यो छानिँदै क्रममा त ल कुन भाषाभित्रको ज्ञान कुन संस्कृति विज्ञान सम्मत रहेछ, उत्कृष्ट रहेछ, त्यसले छान्दै आउँछ नि त होइन होइन भनेपछि। त्यसैले यो पक्षलाई समाधान रूपमा चाहिँ मैले भाषाप्रतिको पूर्वाग्रही दोही छैन, सक्दो सिक्ने, संस्कृतिप्रति दोही छैन, सक्दो सिक्ने जान्ने केही छैन। अन्तर घुलमिल हुँदै जाने क्रममा होइन यो नेटवर्क यो ज्ञान नबन्ने होइन, यसको व्यापकता बढ्दै जाने क्रममा के हुन्छ, राम्रो चिज त त्यो अगाडि बढिहाल्छ, त्यो स्वीकार्य भइहाल्छ नि। त्यसैले हामी धर्म संस्कृतिमा विज्ञान सम्बन्धमा हामी अगाडि छौँ, हाम्रो सनातन छ, हाम्रो महान छ भनेपछि हामी किन खुम्चिने होइन। त्यही अन्तर्क्रिया मार्फत त्यही व्यापकता मार्फत नै यसलाई प्रवर्धन गर्न सकिन्छ। यो हाम्रो लागि एउटा फाइदाको पक्ष हो भन्ने नै हो मेरो व्यक्तिगत राय है। फेरि हजुर यहाँलाई यो अध्ययनमा चाहिँ जो
कति जति समय यहाँलाई लाग्यो त्यसका लागि सामग्री खोज्न देखि लिएर यो जुन यहाँले जुन अनुसन्धान पूर्ण गर्नुभयो, एउटा उपाधि हासिल गर्नुभयो, कति जति समय लाग्यो यहाँलाई? अब समय सीमा चाहिँ के हुने रहेछ भने यो व्यक्तिको रुचिमा होइन। विश्वविद्यालय त 3 देखि 5 वर्षको समय तोकेको हुन्छ औपचारिक रूपमा होइन। अब मेरै सन्दर्भमा मैले विद्यावारिधीको प्रस्ताव तयार गर्नु अगाडि नै होइन एउटा मेन्टालिटी, एउटा सोच अहिले मैले सुरुमै राखेँ जस्तै मैले अङ्ग्रेजी साहित्यमा अध्ययन गरेको विनयवादी दर्शन अनि व्यक्तिगत रूपमा होइन अध्ययन गरेको गीता र त्यसको ज्ञान, यो चिजलाई जोडेर विद्यावारिधी गर्न सम्भव छ, कति सकिन्छ गर्नुपर्छ, यसको औचित्य महत्त्व व्यापक रहन्छ र यो मेरो मुख्य जिम्मेवारी पनि हो भन्ने महसुस भएर त्यही रूपमा काम अगाडि बढाउँदै गर्दा होइन मैले प्रस्ताव लेख्ने क्रममै लेखिसक्दा नै ममा एउटा क्ल्यारिटी, एउटा स्पष्टता, एउटा भिजन भनौँ न प्रष्टता भइसकेका थियो हेर्नुहोस् है। त्यस कारणले मलाई यो यात्रा लगभग 4-5 वर्ष लाग्यो, 4 वर्षभित्रै मैले सम्पन्न गर्न सकेँ। एउटा त्यो प्रष्टताले, दोस्रो चाहिँ यो लकडाउनले पनि सहयोग गरे गुरुदेव समय अनुकूलता पनि लकडाउन भइरहँदा होइन। अनि अनलाइन हजुर केही महिना कलेज बिदा पनि भयो, अनि केही महिना त अनलाइनबाट पढाउँदा आफ्नो पर्सनल टाइम पनि मिल्ने भयो होइन। अनि क्याम्पसले पनि केही 6 महिनाको होइन अध्ययन बिदा दिने गर्थ्यो, त्यसलाई पनि सोध्दै गर्दा यो सबै अनुकूलताले गर्दा पनि मलाई अलि ठिकै समयमा भनौँ न 3 देखि 5 वर्ष हुँदा मेरो 4 वर्षमा सकिँदा होइन। अनि गुरुहरू पनि मेरो शोध निर्देशक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सर, अनि प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा सर, अनि त्यस्तै प्राध्यापक डाक्टर आमोद वर्धन कौन्डिनियन, अब उहाँहरू सबैले होइन प्लस युनिभर्सिटीको अनुसन्धान टिमले पनि मलाई आवश्यक पर्दाको मार्गदर्शन चाहिँ होइन उपयुक्त समयमा दिँदै विश्वविद्यालयको अनुसन्धान परिषदले पनि जे होस् कहिलेकाहीँ त विश्वविद्यालय तालाबन्दीले पनि धेरै लामो रोकिन्थ्यो, त्यो पनि नहुँदा एउटा उपयुक्त समयमै मैले यसलाई सम्पन्न गर्न सकेँ भनौँ। जुन चाहिँ अब म आफैले सुरुमा त अब यो भनिहालेँ नि कुन रूपमा जान्छ के हुन्छ अब हेर्दै जाउँ भन्ने सुरुको चरण थियो। यो चिजलाई जोड्दा अलि आत्मविश्वास र दृढता बढ्यो र त्यही अनुसारको चाहिँ एउटा वातावरण बन्दाखेरि जे होस् मैले व्यक्तिगत रूपमा सहजै अनुभूति गरेको अवस्था हो। यहाँलाई चाहिँ अहिले बिचमा एउटा मैले अकस्मात मेरो जन्मिएको प्रश्न के भने जस्तो कि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको अन्तर्गत कैलाली बहुमुखी क्याम्पसमा यहाँ कार्यरत हुनुहुन्छ, जस्तो कि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको अवस्था के छ? त्रिभुवन विश्वविद्यालयकै अन्तर्गत रहेका केही त्यो क्षेत्रमा रहेका कलेजहरूलाई लिएर सञ्चालित भएको यो विश्वविद्यालयको अवस्था कस्तो छ? यसमा अङ्ग्रेजीकै मात्रै नभनौँ, समग्र शैक्षिक परिपाटी कुन ढङ्गको गइरहेको छ अलिकति? अब सुदूरपश्चिम विश्वविद्यालयको सन्दर्भमा चाहिँ अब हामी यस्तो हो, म यहाँ मास्टर डिग्री सक्ने बित्तिकै 60 सालदेखिकै शिक्षण क्रममा सुदूरपश्चिम गएँ। यद्यपि मेरो त्रिवी अन्तर्गतै थियो होइन? हजुर, मेरो जन्मस्थान चाहिँ लमजुङ बेसी सहर चिटी होइन। कर्मथलो मैले सुदूरपश्चिम बनाइरहँदा मैले डोटी बहुमुखी क्याम्पसमा 1 साल लगभग होइन, त्यो टियुकै आङ्गिक कन्स्टिट्युन्ट क्याम्पस हो। पछि म बर्दिया बबई बहुमुखी क्याम्पसतिर गएँ, त्यहाँ 1 साल र त्यसपछि म कैलाली बहुमुखी क्याम्पस धनगढीमा जुन चाहिँ कम्युनिटी बेस्ड क्याम्पस हो र त्रिवीको भनौँ न एफिलिएसन लिएको सम्बन्धन प्राप्त क्याम्पस हो। र अब सुदूरपश्चिममा विगतदेखिकै एउटा केन्द्रीय क्याम्पस स्थापित एउटा प्रतिष्ठित मात्र सुदूरपश्चिम मात्र नेपालमै एउटा प्रतिष्ठित संस्थाको रूपमा त्यो रहँदै आएको नै हो। र युजिसीबाट 2 पटक QA सर्टिफाइड होइन, त्यसको गुणस्तर मापन गरेर दिने प्रमाणपत्रहरू त्यो पनि भएको। अनि थुप्रै साथीहरू विद्यावारिधि गर्नुभएको एउटा शैक्षिक हबको केन्द्रको रूपमा त्यो क्याम्पस आफैमा थियो। र अब जसरी विभिन्न ठाउँमा विश्वविद्यालय खोल्ने आन्दोलनहरू मुभमेन्ट चलिरहँदा सुदूरपश्चिममा नि एउटा विश्वविद्यालय होइन नहुँदा खोल्नुपर्छ भन्ने क्रममा वास्तवमा महेन्द्रनगर र धनगढी दुईटै क्षेत्रबाट एउटा शैक्षिक आन्दोलनहरू चलेकै थिए। र संस्थागत हिसाबले हेर्दा
कैलाली बहुमुखी क्याम्पस नै विश्वविद्यालय बन्ने हैसियत राख्ने संस्था थियो, छ र अझै पनि त्यसको त्यो हैसियत छ। यद्यपि अब विविध कारण हुन्छन् यसमा होइन। सुदूरपश्चिम विश्वविद्यालय महेन्द्रनगरमा स्थापना भइसकेपछि त्यो अन्तर्गत चाहिँ 15वटै क्याम्पसहरू होइन, त्यो सुदूरपश्चिम क्षेत्रकै 15वटै क्याम्पसहरूलाई समेटेर त्यो बनाउने भन्ने क्रममा अब स्वाभाविक रूपमै हाम्रो क्याम्पस पनि त्यहाँ जोडिएको हो। र 8-10 वर्ष यता आइरहँदा अब हाम्रा आफ्नै होइन विश्वविद्यालयसँगको र हाम्रो क्याम्पसको आफ्नै आन्तरिक कुराहरूको कारणले हामी सुदूरपश्चिम विश्वविद्यालयमा जोडिसकेका थिएनौँ होइन। र त्यसको लागि पनि अब हामी आफैमा एउटा अस्तित्व पहिचान स्थापित क्याम्पस र अब विश्वविद्यालयका कतिपय कुराहरूले गर्दा र अहिले पछिल्लो समयमा प्राध्यापक डाक्टर अमराज जोशी सर होइन, जो मेरो गुरु पनि हुनुहुन्छ, उहाँ भिसी भएर गइसकेपछि चाहिँ अलि माहौल सकारात्मक बन्यो र होइन कैलाली बहुमुखी क्याम्पसलाई पनि अब सुदूरपश्चिम विश्वविद्यालयको आङ्गी क्याम्पस बनाउने भन्ने निर्णय होइन शनिबार निर्णय भएर त्यो प्रक्रिया जारी छ। अब यद्यपि एमओई भइसक्यो र पहिलो अब यो एमओई अझै लम्बिएको अवस्था छ। अब हामी भनौँ न केही कामहरू त्यहाँ पूर्णता हुन बाँकी नै छ। अब युनिभर्सिटीको अब हाम्रो कैलाली बहुमुखी क्याम्पस चाहिँ सुदूरपश्चिमाञ्चल होइन सुदूरपश्चिम विश्वविद्यालयको सन्दर्भमा अब सुदूरपश्चिम विश्वविद्यालयकै तपाईँको जिज्ञासा अनुसार चाहिँ ठिक छ, नयाँ स्थापित भएका विश्वविद्यालयहरू आफैमा थुप्रै समस्याहरू हुन्छन् नहुने होइन, र पनि एउटा सकारात्मक तरिकाले नै होइन उच्च शिक्षालाई नेतृत्व गर्ने हैसियतको साथमा नै विश्वविद्यालय अगाडि बढिरहेको छ। र गत सालदेखिकै विद्यावारिधिका होइन एमफिलका क्लासहरू पनि चलिराखेका छन्। त्यसले पनि प्रश्न गर्छ कि विश्वविद्यालयले उच्च शिक्षालाई होइन युनिभर्सिटीको एउटा मार्गदर्शन अनुसार अपेक्षा अनुसार अगाडि बढिरहेछ, बढ्न सक्छ भन्ने सङ्केत देखाएको छ। त्यो खुसीको कुरा हो। हजुर हरिचन्द्र सर, यहाँसँग अर्को कुरा के भने यहाँले धेरैवटा देशमा आफ्नो व्याख्यान प्रस्तुत गर्नुभयो, अध्ययन अनुसन्धानका लागि पुग्नुभयो। हामी कहाँ छौँ? हामी सांस्कृतिक दृष्टि मात्रैले हाबी गरेर हेर्छौँ कि शिक्षालाई कसरी हेरिनुपर्छ जस्तो यहाँलाई लाग्छ? अनि विभिन्न राज्यहरू विभिन्न देशहरू घुम्दै गर्दाखेरि बाहिरको शिक्षा र हामीसँग यहाँ भइरहेका हाम्रा विश्वविद्यालयले प्रदान गरिरहेका शिक्षामा कतिको अन्तर पाउनुहुन्छ? यसका सकारात्मक पक्षहरू यसलाई टेकेर अलिकति। पहिलो फरक म आफैले फिल गरेको त अब मैले त्यति धेरै अनुभूति त बाहिरको होइन लामो समय लिन पाएको छैन। सर्ट टर्म भिजिट हो मेरो होइन, र युरोप एसियाकै प्रेजेन्टेसनमा म गए पनि त्यो कस्तो छ भने त्यो मेरो पर्सनल इफोर्टमै मेरो व्यक्तिगत प्रयासमै हो। हेर्नुहोस् पहिलो डिफ्रेन्स तपाईँले भिन्नताको कुरा गर्दा मैले यो जोडेको है, फेरि यहाँ मलाई कसैले गरिदिएन कसैले गर्नु त्यो अर्को पार्ट हो, मलाई त्यो जरुरी रहेन। भन्न खोजेको के भने पहिलो भिन्नता त यही नै छ के हामीले आफ्नो क्षमतालाई प्रदर्शन गर्नलाई पनि हामी आफै खर्च आफै लागे आफै होइन त्यो वातावरण छैन के। हेर्नुहोस् विश्वविद्यालयले राज्यले होइन अलिक केही भएको अनुसन्धान यस्तो कामले त प्रवर्धन गर्नुपर्ने हो नि, त्यो वातावरणै छैन। पहिलो भिन्नता त यो हेर्नुहोस्। अब ती विश्वविद्यालयहरूमा होइन युरोप अमेरिका अथवा यसैकै पनि अब राम्रो विकसित देशको विश्वविद्यालयहरूमा अब युनिभर्सिटी अध्ययन होइन त्यो लेभल भने त अनुसन्धानको तह हो नि। अनुसन्धानमा लाग्ने व्यक्तिहरूलाई त त्यहाँ फन्डिङको आर्थिक पाटोले धेरै फरक पार्छ हेर्नुहोस् होइन र। त्यसैले अब त्यो आर्थिक पाटो सहज हुने बित्तिकै गर्न सक्नेले गरेका छन् गर्छन्, त्यो वातावरण मिल्छ। हामी कहाँ त्यो वातावरण नहुँदा कतिपय व्यक्ति होइन विज्ञहरूको त्यो होइन अनुसन्धानको पाटो त्यो सिर्जनाको पाटो खुम्चिएको छ। पहिलो त यो भिन्नता मैले व्यक्तिगत फिल गरेको छु हेर्नुहोस्। र यही भिन्नतालाई चिर्दै होइन मेरो यो प्रयास पनि के हो भने मैले व्यक्तिगत खर्चमै पनि होइन दुई चार पटक मैले बाहिर प्रेजेन्टेसन इन्टरेक्सन कार्यक्रममा जानुको अर्थ प्रेजेन्ट गर्नुको आशय के हो भने ल ठिकै छ नि त विश्वविद्यालय सम्बन्धित विश्वविद्यालय अथवा क्याम्पसले गरेन सकेन भएन होला, राज्यको ध्यान गएन होला, तिमी आफूले सक्ने त गर नि त होइन र। मैले व्यक्तिगत रूपमा गरेको र मैले दिन खोजेको सन्देश पनि त्यो हो। र एउटा मुख्य भिन्नता यो छ हेर्नुहोस्, हामी कहाँ अचम्म लाग्छ के खोज अध्ययन अनुसन्धानलाई खोइ बजेट खोइ त्यो वातावरण है, यो चाहिँ साह्रै दुःखद पक्ष हो। र तपाईँ यो मिडिया मार्फत म आग्रह गर्न चाहन्छु होइन सम्बन्धित पक्ष विश्वविद्यालय राज्यलाई कि खोज अध्ययन अनुसन्धानको लागि होइन केही बजेट
विनियोजन हुनु र त्यसको वस्तुपरक तरिकाले कार्यान्वयनमा आउनु एकदमै जरुरी छ। हामीले यसमा बजेट खर्च गर्नु भनेको यो ज्यादै उत्पादनमूलक हुनेछ, त्यो वातावरण चाहिँ सरकारले, शिक्षा मन्त्रालयले, सम्बन्धित विषयालयले गर्नै पर्ने हुन्छ। त्यो पहिलो खड्किएको पहिलो भिन्नता त्यो हेर्नुहोस्। अब अरू शिक्षण सिकाइको पाटाहरूमा त उहाँ खोज अध्ययन अनुसन्धानमुखी हुने होइन व्यावहारिक हुने विद्यार्थीलाई इम्पावर गर्ने हिसाबले नै होइन शिक्षण सिकाइको कामहरू हुन्छन्। अब हामी कहाँ अझै पनि शिक्षक केन्द्रित होइन शिक्षण सिकाइ अथवा त्यो प्रक्रिया नै छ। हेर्नुहोस्, विद्यार्थीहरूलाई इन्डिपेन्डेन्टली होइन आफ्नो तरिकाले खोज अध्ययन अनुसन्धान गर्ने त्यो कन्फिडेन्स होइन त्यो वातावरण प्रवर्धन गर्नेतिर सैद्धान्तिक रूपमा त केही वर्ष यता चलेको छ। फेरि हामी भन्छौँ विद्यार्थी केन्द्रित हुनु पर्यो होइन, सैद्धान्तिक गफको लेभलमा त धेरै भएको छ, तर ठ्याक्कै व्यावहारिक रूपमा एक्सनमा काममै चाहिँ त्यो ज्यादै न्यून छ। यहाँ यसको लागि चाहिँ गम्भीर रूपमा लाग्नै पर्ने हुन्छ। र मेरो आग्रह, मैले चाहिँ फेरि कति सक्छु त्यो कम्प्रोमाइज गरेको छैन होइन। मैले भ्याए पुगेसम्म होइन, किनकि मेरो आफ्नो कर्तव्य भनेर लागेको छ। झन् गीताको अध्ययनपछि त कर्तव्य पथभन्दा अर्को चाहिँ उत्तम विकल्प छैन भन्ने नै महसुस हो। हजुर, विद्यावारिधीको क्षेत्र सुरुमा छान्दा नि शोधार्थीले विद्यावारिधीको म यो विषयमा विद्यावारिधी गर्छु भनेर उसले ठान्दै गर्दा त उसँग त्यसको अनुभव हुँदैन, उसको रुचिमा मात्रै हुन्छ। यहाँ एउटा अनुभवी भएको हिसाबमा त्यो विद्यावारिधीको क्षेत्र छान्दाखेरि चाहिँ त्यसका चुनौतीहरूलाई अथवा त्यसका सम्भावनाहरूलाई एउटा शोधार्थीले कसरी निहाल्ने होला? यो वास्तवमा तपाईँ आफै प्राध्यापक हुनुहुन्छ होइन, त्यस कारणले पनि यो एकदम सान्दर्भिक विशेष सन्दर्भ हो। र मास्टर्सको थेसिसदेखि लिएर पिएचडीसम्म, मास्टर्समा त यो तपाईँले अहिले सोधेको जस्ता प्रश्न तमाममा आउने नै गर्छन्। र म दुर्भाग्यै भन्छु, विद्यावारिधी तहमा अनुसन्धान गर्न तयारी भएको व्यक्ति, सोच बनाएको व्यक्तिले धरि यो प्रश्न चाहिँ होइन राख्ने गर्छन्। साथीको तहमा होस् होइन, आफ्नो सिनियर प्राध्यापकको तहमा यो एकदम उठ्ने गर्छ। र यो चाहिँ मेरो लागि किन विडम्बना मैले भने नि, अहिले मेरो आफ्नो अनुभवकै आधारमा मैले तपाईँले सुनाएँ नि, खास गुणात्मकताको लागि होइन, साँचो अर्थमा अनुसन्धान अगाडि बढाउने हो, त्यसले नयाँ ज्ञान, नयाँ सिप, केही नयाँपन दिने हो है, त्यसको औचित्य पुष्टि गर्ने हो भने यो प्रमेयको अर्थ जस्तै होइन। वास्तवमा मैले त प्रमेयलाई त एउटा ठुलो, यो पनि अनुसन्धानकै पाटोको कार्यक्रममा लिएँ। हेर्नुहोस्, जब तपाईँले मलाई प्रमेयको अर्थ भन्नुभयो, वक्ताले आफूले भनेको कुरालाई तथ्य प्रमाणसहित पुष्टि गर्ने सक्नु पर्यो, त्यो पुष्टि गर्ने हो प्रमेयको अर्थ भनिरहँदा यो नि एउटा रिसर्च हो। हेर्नुहोस् होइन, हामीले रिसर्चमा आफै थेसिसलाई जस्टिफाई गरे जस्तै तपाईँको प्रश्नलाई मैले जस्टिफाई गर्नुपर्छ, त्यसलाई पुष्टि गर्नु पर्यो तथ्यसहित भने जस्तै। त्यसैले अब अनुसन्धान गर्न तयारी हुने व्यक्ति होइन, ठिक छ, उसको रुचिले त फरक पार्ने भयो नि त होइन। उसको रुचि पहिले उसले क्षेत्र त आइडेन्टिफाई पहिचान गर्नै पर्यो, रुचि केमा छ। जस्तै मैले अङ्ग्रेजी शिक्षामा गर्न नि सक्थेँ, अङ्ग्रेजी साहित्यमै गर्न नि सक्थेँ होइन, अथवा शिक्षाकै पनि अर्को पाटोमा गर्न सक्थेँ होइन, शिक्षाको अरू जनरल इस्युलाई। मैले शिक्षाको पनि मैले विद्यावारिधीलाई शिक्षामा जोडेँ, शिक्षामा नि अझ संस्कृतलाई जोडेँ। म किन नेपाल संस्कृतमा आएको त? कतिपयले नेपाल संस्कृतलाई प्रायोरिटीमा नराख्न सक्लान्, अरू युनिभर्सिटी राख्न सक्लान्। त्रिवेणी युनिभर्सिटीमै मेरो विकल्प थिए होइन। आदरणीय गुरु पद्मनाभ अमरराज जोशी सरले होइन ट्युबाटै गर भनेर मलाई सुझाव पनि दिनुभएको थियो होइन। तपाईँ काठमाडौँ युनिभर्सिटीबाट पनि बिल्कुलै होइन, लक्ष्मण ज्ञान सर है। मतलब मैले सोचेँ होइन, मैले गीतामा अध्ययन गर्दैछु, संस्कृत मेरो रुचिको क्षेत्र हो, नेपाल संस्कृत विषय कसले के भन्छन्, कसले के गरे त्यो मेरो कन्सर्न कुरा भएन के होइन। भनेपछि म किन अर्को विश्वविद्यालय जाने? किन हाम्रो संस्कृतको होइन, हाम्रो ग्रन्थहरूको खोज अध्ययन अनुसन्धानलाई प्रवर्धन गर्नलाई नै नेपाल संस्कृत विश्वविद्यालय खुलेको छ भने होइन। मेरो पनि रुचि लक्ष्य यो म त्यता भनेर लागेँ र लाग्नु अगाडि अध्ययन गरी विषयवस्तुलाई छान्यो, तयारी गरी एउटा सोच बनाइयो, एउटा स्पष्टता गरियो, अनि बल्ल औपचारिक यात्रा सुरु भयो र न सहज भयो।
मेरो अनुभव है फेरि। त्यस कारणले एकदमै स्पष्ट कुरा के छ भने विद्याबारे अनुसन्धान तहको विद्यार्थीले ठिक छ कतिपय अनौपचारिक रूपमा कुराहरू राख्दा स्वाभाविक भयो, त्यो फेरि होइन प्रश्न राख्ने अन्यलता नहुने भन्ने नि होइन, अन्यलता हुन्छ, प्रश्न राख्नुपर्ने हुन्छ, एकअर्कामा अन्तर्क्रिया सेयरिङ चल्छ, त्यो स्वाभाविक हो। तर प्रपोजल तयार गर्दासम्म नि स्पष्ट धारणा नहुनु चाहिँ विडम्बना हो होइन, त्यो चाहिँ स्वीकार लेभलको होइन कि। र धेरैमा त्यो हामीले पाउनु त्यो अहिले त मैले बाहिर र यहाँको के फरक छ होइन, शिक्षण सिकाइ अथवा अनुसन्धानको पाटो भन्दा त अर्को फरक त यही छ हामीमा होइन, त्यो स्पष्टता नै होइन। प्रस्ताव लेख्ने तह भने त त्यो त स्पष्ट त्यहाँ त हुनु पर्यो नि। हजुर, अझ त्यहाँभन्दा पनि माथि अझ भन्ने हो भने त यो स्नातकोत्तर स्तरको त्यो अनुसन्धान त्यो शोध बनाउँदैदेखि अझ नरमाइलो पक्ष त के छ भने 5-7वटा ग्रन्थ 8वटा ग्रन्थ अगाडि राखेर टुक्क लिएर ठ्याक्क केही दिनभित्रमा एउटा चिज बन्ने, एउटा चिज तयार हुने, बनाउ पनि पाइने। यहाँ त त्यस्तो खालको एउटा यथार्थता छ नि त। त्यो विद्यावारिधीकै पनि कैयन शोधहरू चाहिँ अहिले पछि त्यसमा इनभ्यालिड अवैधानिक भएका भर्खरै पनि हामीले सुन्यौँ होइन। यस्तो कार्यालय यस्ता चिजहरू चाहिँ बाहिर अलिक कम हुन्छन्। पक्कै पनि त्यो त्यहाँ तपाईँको त्यो संस्कारै होइन, त्यो ट्रेन नै तलैबाट रोकिन्छ के। जस्तै मानौँ न तपाईँ ब्याचलर होइन ग्रेजुएसन लेभलदेखिकै उनीहरूलाई कार्यपत्रहरू लेख्न लाउने क्रममै कहाँ चाहिँ त्यो प्लेजियरिजम भयो, चोरी भयो होइन, त्यो पत्ता लगाउने र प्लेजियरिजम भयोले रेजेक्ट गरेर एनक्यू दिने, नट क्वालिफाइड गर्ने, त्यो तलैदेखि सिस्टम बसेको हुनाले माथि त त्यो कल्पना गर्ने कुरै भएन होइन। अब हामी कहाँ चाहिँ त्यो तलैदेखिको हुन त अहिले सेमेस्टर सिस्टम प्रयास भएको छ कि, फेरि प्रयास नभए होइन, सैद्धान्तिक रूपमा केही पछिल्लो दशक यता सैद्धान्तिक रूपमा परिवर्तन आएको छ। पछिल्लो केही वर्षमा सेमेस्टर सिस्टम अलिकति होइन यो हिसाबले अलिकति विद्यार्थीको व्यवहारमा नै सुरुवात भएको र प्रयास भएअनुसार, सोच र प्रयास अनुसारको जुन खाले परिवर्तन व्यवहारमा हुनुपर्थ्यो त्यो नभए मात्रै हो, त्यो अपेक्षाकृत नभएको मात्रै हो। अब हेरौँ, आशा गर्दा फेरि यो विकास चरण हुने रहेछ क्या, विकास क्रम होइन। हामी कहाँ यो औपचारिक यो बौद्धिक पाटोको खुला छलफल, खुला विकास, व्यापकता धेरै पनि त लामो इतिहास पनि त छैन नि होइन, औपचारिक पाटोको हो के। फेरि यति भनिरहँदा होइन लर्ड मेरो अनुसन्धानले भगवान् श्रीकृष्णलाई अहिलेको पाश्चात्य दर्शनले ठानेको होइन दर्शन नै त्यहाँ लागु भइसक्यो पाउँदा त होइन। हामी त्यस कारणले त्यो सतयुग अथवा त्यो हेर्नुहोस् त हाम्रो ग्रन्थहरू हामी यही ब्याकग्राउन्डमा के हुन्छ वास्तवमा हामी कहाँ पुनर्जागरण अब जरुरी छ। हेर्नुहोस् रिनेसा जुन भन्यो होइन 13औं-14औं शताब्दीमा युरोपमा सुरु भयो जस्तै होइन, अब हामी कहाँ चाहिँ यो सनातनको रिनेसा होइन। त्यसैले म गुरुहरूसँग साथीहरूसँग भेट हुँदा छलफल हुँदा नि हेर्छु मैले कतिपय तपाईँहरू जस्ता केही व्यक्तित्वहरू एउटा यसको रिनेसाको यो पुनर्जागरणको अग्रजको रूपमा मैले बुझ्ने गरेको छु र त्यो जरुरी छ होइन। त्यही रिनेसा, त्यही पुनर्जागरणमा अब यस्तै संवाद, यस्तै कार्यक्रम, यिनै चिजहरूले नै प्रवर्धन गरिरहेछ नि त हो। यस मानेमा म यहाँ अर्को सन्दर्भमा जोड्छु, वास्तवमा भारत, इन्डिया र नेपाल बिचमा राजनीतिक रूपमा आदि रूपमा जति कन्फ्लिक्ट देख्छौँ नि हामी, जे भए पनि होइन, यो सांस्कृतिक पक्षमा चाहिँ हामी एक हौँ, हामी भारतखण्ड भारत। त्यसैले कतिपय सांस्कृतिक पाटोमा जोडिएका व्यक्तिहरूले नि यसलाई फरक ढङ्गले यसलाई विभाजित गर्ने हिसाबले दृष्टिकोण राख्दा अलिकति म त्यसलाई चाहिँ फेरि स्वीकार होइन, त्यो अलिकति नमजा लाग्छ के है। यो रिनेसा भने त्यो भारतवर्षभित्रमै जरुरी छ। भारत यो हामी सबै एक भएर नै सम्भव हुन्छ है, त्यो मार्गमा जानु नै पर्छ। हेर्नुहोस् हजुर, यहाँको मैले केही भर्चुअल कार्यक्रमहरू हेरेको थिएँ जहाँ चाहिँ विदेशीहरूका उहाँका विज्ञहरूलाई जोडेर योगका, भगवद् गीताका लगायतका अन्य विभिन्न श्रृङ्खला, विभिन्न शीर्षकमा यहाँले व्याख्यान प्रस्तुत गराउनु भएको। यावत कुराहरू बाँकी छन्। आज हाम्रो यो प्रमेय संवादको हामी अन्तिम समयमा छौँ। अन्तिममा मैले प्रश्नमा छुटाएका र यहाँलाई भन्न केही त्यस्तो कुरा यो अरूतिर रुमल्यो भन्ने त्यस्तो छ भने कृपया आफ्नो हाम्रा दर्शकका लागि छोटो संक्षिप्तमा। होइन, छोटो समय भयो होला र पनि मुख्य विषयवस्तु छुटेकै छैनन्, किनकि सायद हाम्रो यो लेभल प्राध्यापन, म पनि प्राध्यापन क्षेत्रमा, तपाईँ पनि प्राध्यापन क्षेत्रमा लागेर होला होइन। अनि विषय सन्दर्भलाई कसरी कहाँ जोड्ने भनिरहँदा जोड्ने अवसर तपाईँले प्रश्न मार्फत दिनुभयो र त्यसलाई नै आधार मान्दै महत्त्वपूर्ण कुरालाई प्रश्नसँग प्रत्यक्ष अप्रत्यक्ष जोड्दै मैले पनि महत्त्वपूर्ण कुरा चाहिँ व्यक्त गरेँ नै जस्तो लाग्छ। र सारमा चाहिँ
मैले भन्नुपर्दा हामी बौद्धिक भनिने व्यक्तिहरूसँग होइन अथवा शिक्षण सिकाइमा लाग्ने उच्च शिक्षा अनुसन्धानमा लाग्ने व्यक्तिहरूको एउटा महत्त्वपूर्ण जिम्मेवारीको पाटो भनेको चाहिँ हामीले हाम्रो धरातल हाम्रो संस्कृति हाम्रो यसभित्रको महानता विज्ञानलाई बुझौँ मनन गरौँ खोजौँ यो भित्रको विसङ्गति विकृतिलाई चाहिँ हटाउँ सुधार गर्नुपर्ने कुरा सुधार गरौँ विज्ञानसम्मत कुरालाई लागू गरौँ हामीसँग चिज छ यी सबैले स्वीकार छ भनेपछि त्यसलाई व्यवहारमा नै लागौँ भन्ने चाहिँ पक्कै हो होइन किनकि सबैले व्यवहारमा लाग्दै जाँदा होइन यसको संरक्षण प्रवर्धन हुँदै जान्छ होइन र कति सकिन्छ अहिले तपाईँले भने जस्तै मैले विभिन्न फोरमहरूमा विभिन्न संवादमा यी चिजहरूलाई थोरै भए नि मज्जल गर्दै आएको छु र गर्नु मेरो दायित्व कर्तव्य हो भन्ने पनि ठान्छु र सबै व्यक्तित्व यही ठानौँ ठिक छ यहाँभित्रका कतिपय कमी कमजोरी जस्तै एउटा मुख्य समस्या म यहाँ के देख्छु भने जातीय रूपमा भनौँ न हिन्दू सनातनभित्रको एउटा नराम्रो पक्ष होइन नराम्रो गीताले नै तपाईँ कर्मअनुसारको स्वभावअनुसारको जात कर्म छुट्याएको छ त्यहाँ होइन तर व्यवहारमा त वास्तवमा एउटा दुःखद कुरा चाहिँ पक्कै पनि हो हेर्नुहोस् होइन यो सन्दर्भ छुटिरहँदा मैले यहाँ जोड्छु होइन किनकि गीताको सन्देश र हाम्रो व्यवहारमा देखिएको चिजमा ज्यादै अन्तर छ यहाँ होइन र विभिन्न जातीय विभेदकै कारणले अहिले भाषा संस्कृति भने जस्तै होइन अङ्ग्रेजी भाषा सिकिरहँदा अङ्ग्रेजी होइन क्रिस्चियन संस्कृति आइरहँदा ठिक छ त्यसो राम्रो पछि हामीले त्यसलाई काउन्टर अथवा त्यो हाम्रो प्रवर्धन गर्ने भनेको हामीले हाम्रै भित्रका विकृति विसङ्गतिलाई हटाएर हो के त्यसैले त्यो भित्रका समस्यालाई हटाउँ हामी अगाडि बढौँ हाम्रो सनातन यो पुनर्जागरण यो कुरालाई प्रवर्धन अगाडि बढाउँ भन्ने नै हो हस् धन्यवाद यहाँले कार्यक्रम प्रमेय संवादको लागि ओमकार टेलिभिजन केन्द्रलाई जो आफ्नो यो अमूल्य समय स्नेह र सद्भाव दिनुभयो यो यहाँसम्म आएर यहाँलाई यो समयका लागि र सद्भावका लागि धेरै धेरै धन्यवाद हस् हार्दिक नमस्कार मेरा आदरणीय दर्शक महानुभावहरू आज हामीहरू सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका अङ्ग्रेजी भाषा साहित्य विभागका सहप्राध्यापक डाक्टर हरिचन्द्र कमलीजीसँग आज हामीहरूले प्रमेय संवाद गऱ्यौँ यहाँहरू सबैको भलाइ होस् म आजको यो श्रृङ्खला यहीँ टुङ्ग्याउन गइरहेको छु धन्यवाद नमस्कार